माछकोट जाँदैछ माछकोटको बाटोको अवस्था गति तपाईँलाई डराएर हुनेवाला छैन तर पछिका मान्छे डराएर अब यहाँ लास्ट डे आज यता झन् लोटीमा खुट्टा टेक्दै आएर यस्तो त पहिला त थिएन त पहिलाभन्दा झन् डेन्जर भएछ थै कसरी यो बाटो ल यति नेताहरू भएको कामै लाएन के अनि यो चाहिँ कमसेकम यो उस आएर लाज नमानेर आगामी दिनमा उठ्ने मन छ आगामी दिनमा जनप्रतिनिधि भएर काम गर्ने मन छ जनताहरूको मन जित्ने काम छ भने पहिला सुरुमा बाटो बनाउनुहोस् ए माछकोट जाँदैछ माछकोटको बाटोको अवस्था गति तपाईँहरूलाई देखाउँदैछौँ अब यो बाटोको हाम्रो माछकोटको वाडा चाहिँ एनपी मगर हुनुहुन्छ अब एनपी मगर पनि यो बाटो चारै चौरास पटकसम्म चाहिँ ओहोरदोहोर गर्ने बाटो हो उहाँले यो बाटो दसैँमा सोर्न सक्नु भएन अब उहाँको नेतृत्व भएपछि त सोर्न सक्नु भएन भन्नु पऱ्यो नि होइन अब जनतालाई दसैँमा धेरै यात्रुहरू त आवत जावत गर्नुहुन्छ अनि यो बाटोमा हिँड्ने गर्नुहुन्छ अब उहाँले चाहिँ बाटो सोर्न सक्नु भएन मैले यो बाटोको तपाईँहरूलाई यो अवस्था देखाउँदैछु कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला केही भन्न मन लाग्छ भने कमेन्टमा लेख्नुहोला अब हेर्नु माथि चाहिँ लिकै छैन होइन होइन गइन्छ अब अगाडि ड्राइभर डराएर हुनेवाला छैन तर पछिका मान्छे डराएर अब यहाँ हेर्नु बाइकको लिक छैन अवस्था चाहिँ यहाँ गम्भीर छ अब यस्तो बाटो चाहिँ नसोर्नाले नखन्नाले यहाँ यात्रा गर्ने सम्पूर्ण यात्रुहरू गाडी चालकहरूले असाध्यै दुःख पाउनु भएको छ यो तिकुरीदेखि माथिरको बाटो हो यो तिकुरीदेखि माथिरको बाटो चाहिँ बहुत अप्ठ्यारो छ यहाँबाट यो अब बाइक त जनतन साथीहरूले लैहाल्नुहुन्छ तर अन्य ठुला गाडीहरू यहाँबाट हिँड्न सक्दैनन् एउटा पिकअप जिप जान्छ त्यसले हल्का लिक बनाएको हुनाले अलिकति चाहिँ समस्या छैन यो लिक छ थोरै अब अन मिस गेम फिनिस हुने जस्तो छ यो बाटो तपाईँ देख्न सक्नुहुन्छ यो मैले यो दसैँमा चाहिँ सोर्न पर्ने हो बाटो खन्न पर्ने तर अब बहुत गाह्रो छ यो बाटो हिँड्नलाई ल यो बाटो कस्तो लाग्यो तपाईँलाई भन्नुहोस् त लास्ट टाइम आज यता झन् लोटीमा खुट्टा टेक्दै आएर यस्तो त पहिला त थिएन त पहिलाभन्दा पनि झन् डेन्जर भएछ थै अनि के भन्न चाहनुहुन्छ यहाँको वाडा अध्यक्षलाई वाडा अध्यक्षलाई मैले भने पनि यो फोन गरेर अब के भन्ने बाटो सोरेर जनताले यस्तो दुःख शास्ति पाउने थिएनन् अलिकति आफू लोकप्रिय पनि भइन्थ्यो अलिकति जनताले सेवा सुविधा पनि पाउँथे चाडपर्वको मुखमा यस्तो ज्यानको जोखिम लगाएर निस्कन परे है यो एकदमै भएन यति चाहिँ यो बाटो सोरिदिने काम गरेको भए चाहिँ साह्रै उत्तम हुन्थ्यो राम्रो हुन्थ्यो त्यति चाहिँ खै किन गर्नु भएन यो सम्बन्धमा कुरा गर्नै पर्ला जस्तो छ तर त्यो त अप्ठ्यारै हो यार त्यस्तो अप्ठ्यारो कोहीलाई पनि थिएन यस्तो अप्ठ्यारो देख्न बहुत अप्ठ्यारो भएछ कि बाटो अब हाम्रो यात्रा यस्तै यस्तै हो अब के अनि बाटो अप्ठ्यारो छ घर पनि जानै पर्ने गाह्रो छ हो साथीहरू अब के गर्ने यार नेताहरूले काम नगरिदिएपछि कमसेकम गर्नुपर्ने हो यति त दसैँमा धेरै मान्छेहरू आउँछन् पानी पनि बिदो भइरहेको थियो अब नगरिदिएपछि के भन्ने कति भन्ने होइन यो चाहिँ नगरपालिकाको करिब छैन यो बागदुलाबाट करिब यो 9 किलोमिटर हो माथि लम्छ्याङ जानलाई 9 किलोमिटर हो तर यो 9 किलोमिटरको बाटो यस्तो डेन्जर छ चलाउनु डरा मर्नु छ होइन अब वान मिस गेम फिनिस हुने जस्तो छ के बाटो लिक मात्रै छ सोर्न पर्ने हो होइन अब के भन्ने सबैभन्दा गए गुज्रेको चाहिँ हाम्रो माछकोट सदरमुकामदेखि नजिक भएर पनि बजारको बजारदेखि 9 किलोमिटर नजिक भए पनि बहुत डेन्जर अप्ठ्यारो छ होइन अब यति काम नगरिदिँदाखेरि बहुत समस्या भइरहेछ अब यस्तो छ बाटो खोलिदिएकै छैन होइन यस्तो बाटो नसोरेर कमसेकम अप्ठ्यारो अप्ठ्यारो बाटो त बनाइदिनु पर्छ नि बाटो बहुत अप्ठ्यारो छ साथी हो यो भित्रीकोटको यो लम्छ्याङ जाने बाटो त्यही भएर मान्छेले
आउन पनि हामीलाई त्यही सेसी भन्नुको कारण त्यो हो के कमसेकम हाम्रो माथि जाने बाटो त राम्रो हुनु पर्यो यार यत्रो जनता यत्रो चाहिँ नेताहरू छन् यति नेताहरू छन् ल हेर्नुस् यो बाटो ल यति नेताहरू भएको कामै लाएन के अनि यो चाहिँ कमसेकम यो उ यस्तो स्थिति छ आरसीसी चाहिँ जुन यो अप्ठ्यारो गरेको ठाउँमा हल्का आरसीसी गरेका छन् तर यो बहुत अप्ठ्यारो छ कि बाटो डेन्जर छ यो त्यो नयाँ नयाँ आउने मान्छे नयाँ चलाउने मान्छेलाई त एकदम गाह्रो छ कि यो बाटो त्यसो भएको हुनाले कमसेकम अरू नभए पनि दसैँमा त यो सोरिदिएको भए एकदम राम्रो हुन्थ्यो होला जस्तो लाग्छ अब खै अब नगरपालिकाका नगर प्रमुख उपप्रमुखहरू एकचोटि यो बाटो यात्रा गर्नुहोस् कृपया जनताहरूलाई तपाईँले धेरै दुःख दिनुभयो तपाईँले जितेको कुनै अर्थै भएन के दसैँमा त कमसेकम जताकतैका बाटाहरू सोरेर क्लियर पार्न पर्ने हो नि तपाईँ अब के नागले भोट माग्न आउनु नि हो के नागले चाहिँ गर्न आउनु नि हो मलाई यस्तो लाग्छ होइन भन्दा तपाईँहरूलाई अप्ठ्यारो लाग्दा यो भिडियो हेर्नुहोला यो भिडियो हेर्दाखेरि तपाईँलाई एकदम अप्ठ्यारो लाग्ला तर जनताले धेरै दुःख पाए यो भनि नसक्नु छ कति भन्नु होइन अर्कोचोटि भोट माग्न कसरी आउनु नि हुन त तपाईँहरू अब चुनावमा उठ्ने होइन होला होइन अब चुनावमा उठ्ने मान्छे फेरि उस्तै मान्छे उठ्छ अनि उस्तै मान्छेले फेरि पाँच वर्ष लाग्छ अनि कहाँ हुन्छ निकै छैन खै बाटाको लाजा मर्नु बहुत दुःख भयो अगाडि अगाडि हाम्रो भोजराज भण्डारीमा उहाँ हिँड्नु भएको छ उहाँलाई बहुत अप्ठ्यारो लाग्यो अरे बाटो मलाई पनि अप्ठ्यारै लागेको छ होइन मेरो पछि मान्छे बसेका छन् पछि छ मान्छे मान्छे छ मेरो पछि झर त एकैछिन दुःख पाइयो बाटोमा दुःख पाइयो हत्तेरे यार माछकोट जाने बाटोको अवस्था बिजोग छ बिजोग यस्तो बाटो नेताहरू त लाज नभएका नेताहरू यिनी दिल्ली नै हिँड्ने हुन्छ हुन त यिनीहरू कारमा हिँड्छन् नगरपालिकाको गाडीमा हिँड्छन् यिनीहरूलाई के को मतलब छ र दुःख पायो भने त जनताले त हो नगरपालिकाको कारमा हिँडे मस्त भत्ता खाए भत्ता पचाए फोर व्हीलरवाला गाडीमा हिँडे पानी झरी पर्दाखेरि बाइकमा हिँड्नु नि त यो बाटो कस्तो दुःख पाउनु रहेछन् नगरपालिकाको सबैभन्दा गए गुज्रिया ठाउँ बाटो भनेको माछकोटको यही यही बस्तीमा यही माछकोटमा धेरै नेता छन् अमर भण्डारी पनि यहीँका नेता हुन् अब त नेताहरूले लाज पचाएर भोट नमागे पनि हुन्छ मलाई त्यस्तो लाग्छ है अलिकति जनताहरूलाई चाहिँ कमसेकम अलिकति सेवा सुस्थिता दिनुपर्छ नि दसैँमा बाटो सोध्ने जनताहरूलाई बर्खा त कुरा नछोडौँ बर्खा त पानी आउँछ भोल आउँछ अब बाटो खने पनि नाली खन्दैनन् खै नाली त छैन नाली उही बाटो बिचमा आउँछ पानी बग्ने ठाउँ त कमसेकम खन्न पऱ्यो नि त हो अनि के इन्जिनियरले के इन्जिनियरिङ गर्ने हो त्यो कसरी बाटो पास गर्छन् कसरी बजेट विनियोजन गरेर अनुगमन आउने मान्छेले के हेर्छ अनुगमन कसलाई ल्याएर आउँछन् पास गर्ने को हो यो त अति भएन र हो अति भयो नि त यसो भएको हुनाले अब लाज पचाएर लाज नमानेर आगामी दिनमा उठ्ने मन छ आगामी दिनमा
जनप्रतिनिधि भएर काम गर्ने मन छ, जनताहरूको मन जित्ने काम छ भने पहिला सुरुमा बाटो बनाउनुहोस्। मैले यो आग्रह गरेँ। अब तपाईँहरूलाई धेरै भनी राख्दा तपाईँको मन दुख्ला, दुखे पनि दुखोस्, केही छैन। अब तपाईँसँग त्यति तितो पिरो मिठो होइन, कमसेकम अगाडि सरिसकेपछि यो चाहिँ गर्नपर्छ है। युवाले त केही गर्छ भन्ने आश थियो तर भएन, युवाले पनि गर्न नसकेको स्थिति छ। अब यहाँ त हुन त भोट हाल्ने मान्छे पनि हुँ, आफ्नै मान्छे भए होइन, भोट दिने मान्छे पनि आफ्नै मान्छे भए अलिकति बुझेर चाहिँ गर्न पर्यो भन्ने मेरो धारणा हो, मेरो मान्यता हो। अब नेतालाई कति भन्ने होइन, अब हामीले पनि पहल गर्नुपर्ने हो। हामीले अब हुन त हामी अब स्वयं निकायमा छैनौँ, हामीले त भन्ने हो। अब जति भने पनि नलाएपछि नगरेपछि के गर्ने, गाह्रो छ। अब सबैभन्दा अप्ठ्यारो चाहिँ यहाँनिर हो, यो बाटो चाहिँ बहुत समस्या छ। अलिकति गाडी उल्टी पऱ्यो भने हाँचिने हो, जाने हो। अब के भन्नु, यहाँबाट चाहिँ तल खलङ्गाको बाटो देख्न सकिन्छ। ल साथी, अब म धेरै बोलिनँ। तपाईँ माथकोटको बासी हुनुहुन्छ भने यो भिडियो अत्याधिक सेयर गर्नुहोला। कमसेकम नेताहरूलाई चाहिँ केही भन्नुपर्छ, तपाईँ हामी एउटै पार्टी भए पनि भन्नुपर्छ, गर्दा भन्नु पऱ्यो, कमसेकम लय गर्नु पऱ्यो भन्नु पऱ्यो। एउटै पार्टीमा छौँ भने पनि गरेन भने चुप्प लाएर बस्ने होइन कि, लौ गर्तो गर्नु पऱ्यो, जनतालाई सुख दिनु पऱ्यो, सम्भव भए पनि भन्नु पऱ्यो है साथी हो। ल माथकोटका साथीहरू यो भिडियो सेयर गर्नुहोला र नेताहरूलाई, म जुनसुकै ठाउँमा जाँदा पनि नेताहरूलाई भन्ने गर्छु, कृपया मन दुख्यो भने पनि मन नदुखाउनु होला, तपाईँले चाहिँ गर्नुपर्छ। अब हुन त मान्छेले अब गरेपछि गरे देख्दैन होइन, मात्रै प्रशासनिक खर्च भत्ता खर्च भनेर यो चाहिँ छुट्याउन भन्दा बरु बाटोलाई एकरूपता गर्नु पऱ्यो। धेरै ठाउँहरू बाटा यस्तै छन्, माछकोटमा आउने बाटा धेरै छन्, ढुङ्गेठाटीबाट जान्छ, यहाँबाट यो टिकुरी हुँदै जान्छ, त्यसपछि उता ढुङ्गेठाटीमाथि दुई तिन ठाउँ भयो, अनि अँधेरी हुँदै जाने भयो, अनि भित्रीकोट हुँदै जाने भयो। कुनै पनि बाटो चाहिँ त्यस्तो सहज तरिकाले यात्रा गर्ने खालको छैन, अलि सहज भनेको यो टिकुरीदेखि माथि हो। तर यो बाटो पनि टिकुरीभन्दा माथितिर दुई तिन ठाउँ लोटेर हिँड्नुपर्ने अवस्था छ। यो बाटो सुधारका लागि म सम्बन्धित पक्षलाई ध्यान आकर्षण गराउँदै म यो भिडियोबाट बिदा हुन्छु। कृपया जोसुकै साथीहरूले आफ्नो मन लागेका कुरा व्यक्त गर्नुहोला र कमसेकम आफ्नै पार्टीका मान्छेले भए पनि ल गर्न पऱ्यो है भन्नुहोला भन्दै, फेरि अर्को चाहिँ कुनै समस्या कुनै ठाउँको भिडियो म तपाईँहरूलाई देखाउनेछु। यो भिडियोबाट अहिलेलाई छुटौँ क्यार, नमस्कार।